चप्पल कसरी बनाइन्छ? चप्पल बनाउने उद्योग कसरी सुरु गर्ने? यो उद्योगका लागि चाहिने कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ? अनि यो बिजनेसको नेपालमा कतिको सम्भावना छ त? चप्पल बनाउने उद्योग सजिलो र धेरै फाइदा कमाउने बिजनेस मध्ये एक हो। तपाई पनि आफ्नै कुनै बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियोले तपाईको दिमागको बत्ती बालिदिनेछ। यो सुनौलो अवसरको बारेमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईले चप्पल उद्योग आफ्नै घरभित्रबाट सुरु गर्न सक्नुहुनेछ। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। हरेक दिन नयाँ बिजनेसको बारेमा तपाईले जानकारी पाउनुहुनेछ। के तपाई कुनै यस्तो बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ जसको डिमान्ड सधैँ आइरहोस्, जुन सामान वर्षौंसम्म गोदाममा राख्दा पनि कहिल्यै डेट एक्सपायर नहोस्, अनि यस्तो सामान कि बच्चादेखि बुढासम्म जुनसुकै धर्म मान्ने जुनसुकै ठाउँका मान्छेले पनि प्रयोग गर्ने? यदि तपाईँ कुनै यस्तो बिजनेसको बारेमा खोजी गर्दै हुनुहुन्छ भने चप्पल बनाउने उद्योग तपाईले सोचे जस्तै उद्योग मध्ये एक हो। सन् 1876 मा खुट्टाको सुरक्षा दिनको लागि आविष्कार गरिएको जुत्ता चप्पल आजको समयमा सबैको लागि आधारभूत आवश्यकता बनेको छ र यो जुत्ता चप्पलको बिजनेस कहिल्यै बन्द हुन पनि सक्दैन, किनकि दैनिक जीवनमा यसको प्रयोग बिना हामी रहनु भनेको असम्भव जस्तै कुरा हो। स्कुल होस् या कलेज, खेतबारी होस् या खेल मैदान, काम गर्दा होस् वा टोयलेट जाँदा, हरेक ठाउँमा जुत्ता चप्पल प्रयोग गर्नै पर्ने हुन्छ। हुन त फुटवेयरको क्षेत्रमा जुत्ता, चप्पल, स्यान्डल, बुट आदि जस्ता हरेक बिजनेस दुनियाँमै राम्रोसँग चल्ने बिजनेस हुन्। तर आज म नेपालमा अत्यधिक प्रयोग हुने हवाई चप्पलको बारेमा डिटेलमा जानकारी दिनेछु, किनकि यो उद्योग सानो लगानीमा सुरु गरेर ठुलो फाइदा कमाउन सकिन्छ अनि नेपालमा यसको कम्पिटिसन पनि एकदमै कम छ। चप्पल बनाउनको लागि चाहिने मेसिनहरू। सोल कटिङ मेसिन। चप्पल बनाउने उद्योगको लागि सबैभन्दा पहिला सोल कटिङ मेसिनको जरुरत हुन्छ। यो मेसिनले चप्पलको सोल काट्ने काम गर्छ। सोल कटिङ गर्ने मेसिनहरू बजारमा म्यानुअल र सेमी अटोमेटिक पाइन्छन्। म्यानुअल मेसिनमा पुरै काम आफैले गर्नुपर्छ। सेमी अटोमेटिक मेसिनमा आफूले एकदमै कम मेहनत गरेर पनि धेरै आउटपुट निकाल्न सकिन्छ। ग्राइन्डिङ मेसिन। चप्पल बनाउँदा सोल कटिङ मेसिनले काटेको चप्पलको आकार मिलाउनको लागि ग्राइन्डिङ मेसिनको प्रयोग गरिन्छ, जुन मेसिनमा हाफ HP को मोटर जडान गरिएको हुन्छ। यो मेसिनले चप्पलको बाहिरी भाग चिल्लो र राम्रो बनाउने काम गर्छ। सोल ड्रिलिङ मेसिन। यो मेसिनले चप्पलको लेस लगाउने ठाउँमा पाल पार्ने काम गर्छ। स्ट्र्याप फिटिङ मेसिन। यो मेसिनको माध्यमले चप्पलमा सजिलै लेस लगाउन सकिन्छ। स्क्रिन प्रिन्टिङ मेसिन। आफ्नो ब्रान्डको लोगो, नाम आदि इत्यादि प्रिन्ट गर्नको लागि यो स्क्रिन प्रिन्टिङ प्रयोग गरिन्छ। आवश्यक कच्चा पदार्थहरू। नम्बर 1 हवाई रबर सिट। हवाई रबर सिट चप्पल बनाउनको लागि चाहिने मुख्य र मेटेरियल हो। यो विभिन्न डिजाइनको पाइन्छ। यस्ता रबर सिटहरू गुणस्तरको हिसाबले अलग अलग रेटमा किन्न सकिन्छ। चप्पलको गुणस्तर र मूल्य पनि यही रबर सिटमा आधारित हुन्छ। राम्रो खालको महँगो पर्छ भने कम गुणस्तरीय अलि सस्तो पाउन सकिन्छ। डाई। सबै साइजका चप्पल बनाउन र चप्पललाई सही आकारमा काट्नको लागि एउटा फ्रेमको प्रयोग गरिएको हुन्छ, जसलाई डाई भनेर भन्ने गरिन्छ। यस्ता डाईहरू साइज अनुसार अलग अलग बनाउनु पर्ने हुन्छ। चप्पलको मेसिन पाउने ठाउँमा तपाईले सबै साइजका रेडिमेड डाईहरू किन्न पाउनुहुनेछ। लेस। चप्पलमा प्रयोग गरिने लेसहरू विभिन्न डिजाइनमा पाइन्छन्। तपाईले आफ्नो चोइस अनुसार आफूले बनाउने चप्पलका लेसहरू कस्टमाइज गर्न सक्नुहुनेछ।
प्रोसेस। अब कुरा गरौँ चप्पल बनाउने प्रोसेसको बारेमा। सबैभन्दा पहिला सोल कटिङ मेसिनको माध्यमले जुन साइजको चप्पल बनाउने हो त्यही साइजको डाई प्रयोग गरेर चप्पलको आकार बनाइन्छ। एउटै डाईले पहिला अर्कोपट्टि फर्काएर अनि अर्कोपट्टि फर्काएर दाहिने र देब्रे दुवै साइडको चप्पलको सेप काटिन्छ। यसरी काटिसकेपछि चप्पलको छेउको भागमा भएका जुत्राहरू हटाउनको लागि ग्रिन्डिङ मेसिनको माध्यमले फिनिसिङ दिने काम गरिन्छ। त्यसपछि चप्पलमा लेस लगाउनको लागि ड्रिलिङ मेसिनको माध्यमले चप्पलमा पाल पारिन्छ। त्यसपछि स्क्रिन प्रिन्टिङको माध्यमले चप्पलमा नाम, लोगो अथवा चित्रहरू बनाइन्छ। त्यसपछि स्ट्र्याप फिटिङ मेसिनको माध्यमले चप्पलमा लेस लगाइन्छ। अब यी चप्पलहरू मार्केटमा बेच्नको लागि तयार भइसकेका छन्। यदि तपाईँ पनि चप्पल बनाउने उद्योग सुरु गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेसिन र कच्चा पदार्थहरू बेच्ने कम्पनीको नम्बर दिनेछु। त्यहाँ सम्पर्क गरेर मेसिन र कच्चा पदार्थहरू सजिलै किन्न सक्नुहुनेछ। कच्चा पदार्थ र मेसिनको रेट कति पर्छ, नेपालमा कुन मेसिन एभाइलेबल छ भनेर पनि यही नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। अन्यथा स्क्रिनमा देखिएको नम्बरमा सिधै मलाई फोन गरेर पनि सबै कुराको जानकारी लिन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो अनि अब कुन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ? भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु होला। आजको लागि यति नै। जय नेपाल।